assessable income from investment before loss adjustment. She has some assessable income from business. She has assessable income from investment. यो दुईटा छ उसको एसेसेबल इन्कम दुईटा छ तर बिफोर लस हो अब लस घटाउनु पर्छ है त उसको के छ भन्दा लस अनरिलिफ बिजनेस लस इन प्रिभियस इयर यो बिजनेसको बाट घटाऊ 30,000 लस इन अदर बिजनेस इन इन्कम इयर यो पनि बिजनेस बाटै घटाऊ ट्याक्स डिडक्ट एट सोर्स इन बिजनेस इन्कम यो चाहिँ पछि हैन पछि गर्ने पछि घटाउनेलाई चाहिँ एडभान्स ट्याक्स में घटाउने विथहोल्डिङ ट्याक्स क्रेडिट इन इन्भेस्टमेन्ट इन्कम ट्याक्स डिडक्ट गरेको छ तिमी यो चाहिँ यो पछि घटाउने यो पनि एडभान्स ट्याक्स हि मेडिकल एक्सपेन्सेस विथ द सपोर्टिङ यो भनेको ट्याक्स क्रेडिट में राख्ने डोनेसन टु नेपाल वुमेन्स एसोसिएसन भनेको जाँदैन डोनेसन चाहिँ है ल हेर यसको के गर्ने सिम्पल छ म यहाँ देखाइहाल्छु उतिखेर सकिहाल्छ यो के जाने भन्ने कुरा मात्रै हो के ल हेर है अब यो पहिले बिजनेसको मा घटाए पनि हुन्छ यहाँ ल्याएर जोडेर घटाए पनि हुन्छ किनकि बिजनेसको चाहिँ इन्भेस्टमेन्टबाट नै घटाउन पाउँछ के त्यही भएर पहिला प्रोफेसनको इन्कम यो थियो 380 अनि इन्भेस्टमेन्टको यो चाहिँ यो थियो बिफोर एडजस्टमेन्ट अफ लस अनि लस गर्दाखेरि दुईटा लस घटाउनु परेको लस इन अदर बिजनेस इन करेन्ट इयर अनरिलिफ बिजनेस लस इन प्रिभियस इयर यो दुईटा घटाउँदाखेरि उसको टोटल एसेसेबल इन्कम चाहिँ 5,03,000 भयो डोनेसन पाएन हैन अनि त्यसपछि यो घटा ट्याक्स लायबिलिटी निकाल्दै सजिलै 4 लाख सम्म निल अनि 1 लाख को 10% रिमेनिङ 3,000 रह्यो त्यसको 20% अनि टीडीएस अन बिजनेस को यो घटाउ अनि विथहोल्डिङ पेमेन्ट इन इन्भेस्टमेन्ट को यो घटाइदेऊ अनि माइनस में आएपछि चाहिँ यो मेडिकल ट्याक्स क्रेडिट पाएन यो भयो तिम्रो यो ठीक छ यहाँसम्म भन ल अब म 6 को गर्छु बल्ल अब 6 नम्बर को चाहिँ गर्ने हो बल्ल मैले यहाँ दूध ले छोड़ दे हम मां खिला दो हमारी दूध ले छोड़ दे ये पढाइ हो त एउटा मलाई ल्याङ मैले एउटा छोड दिने के गर्नु त त्यसले दुईटा प्याकेट ल्याएर छोड दिएर आयो अघि नै छोड्दै रहेछ मैले देखिन दुईटा थियो मैले एउटा भित्रबाट तताउनु बसाले एउटा त यहाँ माथि बोला भनेर यहाँ बाहिर छ नानीलाई पठाइदिनु पानी नै आएन आज फेरि ल हेर त यसमा केही छ 5 नम्बरमा केही छ भन्ने भन नभए चाहिँ हामी अब 6 नम्बरमा मुभ गर्छौं अलिकति 6 नम्बर चाहिँ अलिकति लामो छ हेर त 6 नम्बर चाहिँ अलिकति हेर्छौं 7 नम्बर हल्का डिफरेन्ट छ 6 नम्बर चाहिँ यस्तै हो अनि 7 नम्बर चाहिँ कम्पनीको छ के यो चाहिँ अरु सबै नेचुरल पर्सनको छ हेर त 6 नम्बरमा चाहिँ रिसिभ एन्ड पेमेन्ट अकाउन्ट दिइराछ छ अनि यसबाट नि गर्ने तरिका त्यही हो अब पहिला फर्मेट बनाऊ यसको ल यसको गरौ टाइम छ अझै 10 मिनेट ल फर्मेट बनाऊ त सोलुसन के भयो त कम्पिटिसन अफ सुरु गर सोलुसन सुरु गर त फर्मेट बनाऊ कम्पिटिसन अफ assessable
एसेसेबल इन्कम कसको थियो नाम लेखिदेऊ मिस सावित्री मिसेस सावित्री Savitri, for the income year 2076 77 भयो तिम्रो अब टेबल बनाउनु पर्यो particulars amount total amount यो भयो अब यसमा पनि इन्कम कुन कुन छ राख्दै जाऊ गर्ने त त्यही हो यसमा पनि नयाँ त केही छैन तर पनि अलिकति सुरु गरौँ ल अब इन्कम कुन कुन जान्छ हेर्नु पर्यो यहाँ अब इन्कम यसको चाहिँ अब क्रेडिट साइडमा जाऊ इन्कम यसको पनि रिसिभ एन्ड पेमेन्ट एकाउन्ट दिइरहेछ हैन रिसिभ साइडमा जानु पर्यो हैन रिसिभ साइडमा जानु पर्यो पहिला इन्कमको राखी अब त्यही पहिला मैले के भनेको छु भने रिसिभड एन्ड पेमेन्ट एकाउन्ट दियो भने हामी बिजनेसमा नि गरेका थियो यो रिसिभ एन्ड पेमेन्टको कहिलेकाहीँ इन्भेस्टमेन्टमा नि दिन सक्छ रिसिभ एन्ड पेमेन्ट एकाउन्ट दिएको छ भने ओपनिङ क्यास एन्ड बैंक ब्यालेन्स र क्लोजिङ क्यास एन्ड बैंक ब्यालेन्सलाई राख्नु पर्दैन यो राख्नु पर्दैन अरु राख्दै जाऊ अब रेन्ट फ्रम सबलेटिङ हाउस जान्छ कि जाँदैन रेन्ट फ्रम सबलेटिङ अफ हाउस जाने इन्कम हो कि हैन रेन्ट फ्रम सबलेटिङ अफ हाउस आन्सर कति थियो 175 हो 1,75,000 अब अरु इन्कम राख्दै जाऊ यसको राख्ने त त्यही हो यसको पनि 175 यो भयो अनि रेन्ट फ्रम मेसिनरी जान्छ रेन्ट फ्रम हाउस लेट आउट जाँदैन रोयल्टी फ्रम बुक्स प्रोफेसनमा जान्छ रोयल्टी फ्रम नेचुरल रिसोर्स यसमै जान्छ राख्देऊ विन्डफल गेन जाँदैन इन्ट्रेस्ट फ्रम प्राइभेट जान्छ यसलाई 15% ले गर भनेको 100/85 गरेर राख्देऊ नेट दिएको छ इन्ट्रेस्ट फ्रम बैंक जाँदैन अनि अमाउन्ट ल्यू अफ एक्सेप्टिङ रेस्ट्रिक्सन जान्छ अनि डिभिडेन्ड फ्रम नन रेजिडेन्ट कम्पनी जान्छ यो यति नै हो यो जोडेर राखेको हो नेट हो जोडेर राख्दियो यो 19,500 मा यो 9,500 जोड पछि ट्याक्स क्रेडिटमा राख्देऊ यो फरेन ट्याक्स क्रेडिट अनि गेन अन सेल अफ हाउस जान्छ क्यापिटल गेन यो इन्कममा जान्छ अनि तल पनि एडिसनल पनि छ यहाँ केही
एडिसनलमा केही इन्कमको छ कि हेर त, छैन इन्कमको, त्यति जोड्देऊ ग्रस इन्कम आउँछ फ्रम इन्भेस्टमेन्ट। अनि एक्सपेन्सेसहरू राख्दै जाऊ। के त भन्दा रेन्ट पेडको हाउस सबलेट आउट जान्छ, मेसिनरी पर्चेज जाँदैन, अहिले डेप्रिसिएसन निकाल्नु पर्यो यसको। अनि ट्याक्स अफ नेचुरल रिसोर्स जान्छ, नेचुरल रिसोर्सको इन्कम छ कि छैन यहाँ? छ। रोयल्टी फ्रम नेचुरल रिसोर्सको इन्कम भएपछि यो पनि राख्ने। ट्याक्स अफ नेचुरल रिसोर्स, कलेक्सन चार्ज अफ विन्डफल गेन जाँदैन, इन्ट्रेस्ट कलेक्सन चार्ज जान्छ। इन्ट्रेस्ट कलेक्सन चार्जको तल भनेको छ फेरि we have two types of interest. One is interest from दुईटा छ होला के प्राइभेट र ब्याङ्क छ। यहाँ तल के भन्छ भने इन्ट्रेस्ट कलेक्सन चार्ज इन्क्लुड फ्रम द प्राइभेट एन्ड ब्याङ्क इक्वेली भनेपछि आधा मात्रै राख्ने, ब्याङ्कको जाँदैन, प्राइभेटको 3000 मात्र राख्ने। स्यालेरी अफ अफिस एसिस्टेन्टको जान्छ, उसले असिस्टेन्ट राखेर रहेछ के। हाउस होल्ड एक्सपेन्सेस जाँदैन। डोनेसन टु रिलिजियस हेरिटेज भने पनि 5% गर्ने, यो व्यक्तिको हो त्यही भएर 10% हुँदैन। अनि क्लोजिङ क्यास एन्ड ब्याङ्क ब्यालेन्स जाँदैन है। अनि इन्फर्मेसनको चाहिँ तिम्रो के गर भने इन्ट्रेस्ट कलेक्सन चार्ज आधा राख्देऊ, त्यही अघि भनेको। मेसिनरी पर्चेज गरेर चाहिँ मागमा 2/3 को मात्रै डेप्रिसिएसन निकाल। हाउस होल्ड एक्सपेन्सेस इन्क्लुडिङ ट्राभलिङ एक्सपेन्सेस रिलेटेड टु इन्भेस्टमेन्ट रहेछ, त्यो पनि जाने भयो। ट्राभलिङ एक्सपेन्सेस जान्छ। ल हेर त अब के जाने भयो त इन्कममा, मैले के भनिरहेको थिएँ। अब राख्दै जाऊ। अरू के भनेको थियो इन्कम, राख्दै जाउँ त। के थियो भने अनि यो इन्कम फ्रम सबलेटिङ पछि रेन्ट फ्रम लेटिङ मेसिनरी जान्छ। रेन्ट फ्रम लेटिङ मेसिनरी, रेन्ट फ्रम लेटिङ रेन्ट फ्रम लेटिङ मेसिनरी नेट हो, छैन नेट भने अब 10%ले गर्थ्यौ, तर यहाँ नेट केही पनि भनेको छैन। सो नेट नभनेपछि 85,000 नै राख्देऊ। 85,000। अनि त्यसपछि अनि टु रेन्ट फ्रम हाउस जाँदैन। रोयल्टी फ्रम बुक्स चाहिँ अहिले एकछिनमा प्रोफेसनमा राख्ने। अनि त्यसपछि रोयल्टी फ्रम नेचुरल रिसोर्स जान्छ। रोयल्टी फ्रम नेचुरल रिसोर्स, रोयल्टी फ्रम नेचुरल रिसोर्स कति छ? रोयल्टी फ्रम नेचुरल रिसोर्स 55,600। यो पनि नेट केही नभने भएर यति नै राख्देऊ, नेट भनेको छैन। अनि त्यसपछि अर्को के छ? विन्डफल गेन जाँदैन। इन्ट्रेस्ट फ्रम प्राइभेट मनी ल्यान्डिङ, इन्ट्रेस्ट फ्रम प्राइभेट, इन्ट्रेस्ट फ्रम प्राइभेट इन्ट्रेस्ट फ्रम प्राइभेट नेट भनेको छ, त्यही भएर ग्रस अप गर्नु पर्यो। अनि 2,55,000 को 15%ले गरे हुन्छ, त्यही भएर 100 डिभाइडेड बाई 85 यो राख्दियो। गर्दा यो कति भयो त? इन्ट्रेस्ट फ्रम प्राइभेट 3 लाख यो भयो। अब अरू इन्कम के छ त? अनि इन्ट्रेस्ट फ्रम प्राइभेट भयो। इन्ट्रेस्ट फ्रम ब्याङ्क जाँदैन।
amount in lieu of accepting restriction. Amount received due to restriction accept. Restriction accept related to investment हो हैन कति छ त accepting restriction 73,400 होला 73,400 यो भयो अनि त्यसपछि अर्को इन्कम के छ त डिभिडेन्ड फ्रम नन रेसिडेन्ट कम्पनी dividend from non-resident company को चाहिँ यो पनि नेट दिइराछ 19,500 प्लस गर्देऊ 9,500 इक्वल टु कति भयो त र कति भयो जोड्दाखेरि 29,000 भयो 29,000 यो भयो अब अर्को के छ भने लास्टमा गेन अन सेल अफ हाउस gain on sale of house gain on sale of house यो पनि जान्छ 1,45,000 यति होला यसको यो चाहिँ तिम्रो ग्रॉस इन्कम फ्रम इन्भेस्टमेन्ट ग्रॉस इन्कम फ्रम इन्भेस्टमेन्ट राख्देऊ जोडेर राख्देऊ अब जोडेर राख्देऊ एक्सपेन्सेसहरु घटाऊ हैन त्यो अनुसार गरेर लिएर आऊ ल टाइम पनि सकिसक्यो यार ल यो इन्कम राखेकोमा कसैलाई केही कन्फ्युजन छ भने भन त